पछिल्लो पटक एकै दिन 1600 भन्दा बढ़ीमा डेंगूको संक्रमण पुष्टि, महामारीको रूप लिन सक्ने विज्ञहरूको भनाई। मधेसका दुई शक्ति जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी छुट्टा छुट्टै चुनावी मैदानमा उत्रिँदै दुवै दललाई चुनावी प्रतिस्पर्धा सकसपूर्ण हुने संकेत। सीट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरू छलफलमा व्यस्त, टिकट वितरण सम्मानजनक नभए प्रतिकार गर्ने नेपाली कंग्रेसको संस्थापन इत्तर पक्षको चेतावनी। ताइवानमा शान्ति कायम राख्न सुरक्षा बढ़ाउनुपर्ने अमेरिकी धारणापछि चीन सशंकित। र विश्वकप फुटबल अघिको मैत्रीपूर्ण म्याचमा अर्जेन्टिनाद्वारा होन्डुरस 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। पछिल्लो समय डेंगू संक्रमण पहिचान हुनेको संख्या उल्लेख्य रूपमा बढ़ेको छ। आज मात्रै थप 1636 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा डेंगू संक्रमण हुनेको संख्या 22988 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रत्येक दिन संक्रमितको संख्या तीव्र गतिमा थप हुँदै जानु डरलाग्दो संकेत भएको संक्रमणविदहरू बताउँछन्। शंकास्पद बिरामीहरूमध्ये न्यून संख्यामा मात्र अस्पताल आउने गरेको पाइएको छ। संक्रमणविद डाक्टर शेरबहादुर पुनले बिरामीको संख्या बढ़दै गएको आधारमा डेंगूले महामारीको रूप लिन सक्ने बताउनुभयो। नेपालमा 2061 सालदेखि डेंगू संक्रमण देखिन शुरू भएको हो। विज्ञहरूको अनुसार डेंगू संक्रमण 4 प्रकारको हुन्छ। तीमध्ये विभिन्न समयमा फरक फरक प्रकारको डेंगूका भाइरस संक्रमण भएमा मृत्युको जोखिम बढ़ने डाक्टर पुनले बताउनुभयो। हालसम्म नेपालमा 29 जनाको डेंगू संक्रमणका कारण मृत्यु भएको छ। यसैबीच आज थप 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयले 4126 वटा नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमित पुष्टि भएको जनाएको हो। कोरोना संक्रमणकै कारण थप 1 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 1283 छ। हाल नेपालभरका विभिन्न अस्पतालमा कोरोना संक्रमित मध्ये 49 जनाको उपचार जारी रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मधेसका दुई प्रमुख शक्ति जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छुट्टा छुट्टै चुनावी मैदानमा जाने निश्चित भएको छ। जसपा सत्तारूढ़ गठबन्धनमा जाने तयारी गरेको छ भने लोसपाले एमालेसँग चुनावी तालमेलको गृहकार्य अघि बढ़ाएको छ। अघिल्लो चुनावमा चुनावी एकता गरेका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाबीच 2077 वैशाख 10 गते पार्टी एकीकरण भएको थियो। तर गत वर्ष पार्टी विभाजन भएपछि ती दुई दलका लागि आगामी चुनावी प्रतिस्पर्धा विगतको तुलनामा सकसपूर्ण हुने देखिएको हो। 2074 को निर्वाचनमा गठबन्धन गर्दा मधेस केन्द्रित दलले प्रत्यक्षतर्फ 19 सहित 32 सीट हासिल गरेका थिए। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका केन्द्रीय तहका अधिकांश नेताहरू विजयी भएर आएका थिए। संविधान संशोधन, संघीयता, निर्वाचन क्षेत्र पुनर्संरचना, नागरिकता जस्ता मुद्दालाई सँगै उठाएर आएका दुई पार्टी अहिले फरक किनारामा छन्। जसपा सत्तारूढ़ दलमा रहेर बढ़ी सीटका लागि लबिङ गरिरहेको छ भने लोसपाले एमालेसँग चुनावी तालमेलका लागि कार्यदल गठन गरेको छ। सत्ताको स्वार्थका लागि मधेसको मुद्दालाई कमजोर बनाएको आरोप झेल्दै आएका जसपा र लोसपा पछिल्लो पटक सरकारमा जाने विषयमै छिन्न भिन्न भएका थिए। पछिल्लो समय नागरिकता विधेयक प्रमाणीकरण नहुँदा सबैभन्दा बढ़ी विरोध तराई मधेसमै शुरू भएको छ। एमालेको आडमा राष्ट्रपतिले विधेयक रोकेको आरोपका बीचमा लोसपाले चुनावी सहकार्य खोज्नुलाई धेरैले अर्थपूर्ण भनेका छन्। तर लोसपाका तर्फबाट कार्यदल सदस्य अनिल झा भने नागरिकता विधेयक र चुनावी तालमेल फरक विषय भएको तर्क गर्छन्। यो राष्ट्रपति, एमाले, सत्ता गठबन्धन सबै अलग अलग चिज हो। राष्ट्रपतिजी कुनै बेला एमालेको नेता हुनुहुन्थ्यो, तर अहिले त उहाँ एमाले हुनुहुन्न, राष्ट्रपति हुनुहुन्छ। अब उहाँले नगरिदिएपछि अब त्यो उहाँको पर्सेप्सन त्यसलाई अलग राखेर हेर्ने र एमालेलाई अलग हेर्दा पनि हुन्छ। नम्बर 1। नम्बर 2, अब यो देशमा यसरी तालमेलहरू, अब कुनै बेला प्रचण्डजीले को टाउको मूल्य 50 लाख रुपियाँ देउबाजीले तोक्नु भएको थियो। अब त्यही प्रचण्डजी र साथीहरू मिलेर देउबाजीलाई प्रधानमन्त्री बन्देऊ भनेर बुढा नीलकण्ठ गएर आग्रह गरेर सिंहदरबार पुर्यायो। अब यो समयको कुरा हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गर्दा जसपा र लोसपामा चुनावी एजेण्डाको बहस पनि शुरू भएको
जनाएको छ। 2064 मा भएको बृहत आन्दोलनपछि तराई मधेसमा समावेशिताको बहस उत्कर्षमा पुग्यो र त्यो अहिले पनि जारी छ। संविधान संशोधन, नागरिकता जस्ता विषयमा असहमति राखेर 2072 सालको संविधानलाई अस्वीकार गरेका मधेसवादी दलहरू सोही मुद्दामा केन्द्रीय दलसँग पटक पटक सहमति गरेर सत्तामा पुग्ने गरेको टिप्पणी हुने गरेका छन्। आफ्ना मुद्दालाई छाडेर ठूला दलहरूको सत्ताको भर्याङ मात्रै बनेको भन्दै विरोध पनि भइरहेको छ। पछिल्लो 15 वर्षमा तराई मधेसले के पायो भन्ने सन्दर्भमा गम्भीर समीक्षा गर्नुपर्ने जसपाका प्रवक्ता मनिष सुमनले बताए। हामीसँगै ओली मुर्दाबाद भनेर सड़कमा नारा लगाएका साथीहरू 18 दिनको उप प्रधानमन्त्री, 16 दिनको मन्त्री, यी पदहरूसँग त्यो मुद्दा नै साटे। तसर्थ फेरि हामीले ल ठिक छ तपाईहरु मुद्दा साट्नुभयो, तपाईहरुले साटेको मुद्दाको औचित्य ठिक छ भने पार्टीमा निर्णय गरौँ न त। निर्णय गर्नुभन्दा बैठकबाट भाग्नुभयो, दलै फुटाएर जानुभयो। अहिलेसम्म नागरिकताको कुरा सँगै उठाएको, संहिताको कुरो सँगै उठाएको, संविधान संशोधनका कुराहरू सँगै उठाएका दलहरू, निर्वाचन क्षेत्र पुनर्संरचनाको कुरा सँगै उठाएका दलहरू, नेपाली सेनामा सामूहिक प्रवेशको कुरो सँगै उठाएका दलहरू पृथक पृथक भएर यसपटक निर्वाचनमा जानु परिरहेको छ। यो कुनै आश्चर्यजनक कुरा पनि होइन, दुःख त आफ्नो ठाउँमा लागिरहन्छ। भइरहेको छ। तराई मधेसको मुद्दामा जसपा र लोसपा दुवै दल इमान्दार नभएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसकै परिणामस्वरूप केही नयाँ दलहरू अस्तित्वमा आउन खोज्नु स्वाभाविक भएको उनीहरूको तर्क छ। अहिले जसपा सत्ता गठबन्धनमा छ भने लोसपा प्रतिपक्षीको कित्तामा। तराई मधेसका नागरिक सबैभन्दा बढी प्रभावित नागरिकता जस्तो संवेदनशील विषयमा दुवै दलको ऐक्यबद्धता आउनु पर्नेमा चुनावी फाइदाका लागि अल्म ल्याएको विश्लेषक तुलनारायण शाहको ठम्याइ छ। एमालेसँग लोसपाको सम्भावित मिलनबारे शाह भन्छन्। लोसपा बढी इमान्दार र जसपा कम इमान्दार वा जसपा बढी इमान्दार लोसपा कम इमान्दार त्यो होइन। यो समस्या नेताहरूको परिवारको समस्या होइन, यो समाजको अत्यन्त सीमान्तकृत मधेसी समुदायमा पनि अत्यन्त सीमान्तकृत समूहहरूको समस्या भएको हुनाले लोसपा वा जसपामा इमान्दारिता छैन यो सवालमा, पहिलो कुरा। दोस्रो चाहिने यसको समाधान गर्ने ठूला दलहरूले हो। यसमा सहायक भूमिका खेल्ने भनेको राष्ट्र प्रमुखको संस्था र अदालत हो। यो सबै कुरा आफ्नो फाइदाको लागि अल्मलाएको छ। अब यो अवस्थामा लोसपा किन गइरहेछ भने लोसपा त यदि एमालेसँग चुनावी गठबन्धन गरेर गएनन् भने मलाई लाग्छ त्यो पार्टीको अस्तित्व नै समाप्त हुने अवस्था छ अहिले नेपालीमा। ठूला दलसँग चुनावी तालमेल नगर्ने हो भने जसपा र लोसपा दुवैलाई तराई मधेसमा अस्तित्व जोगाउनै मुस्किल पर्ने सम्मको विश्लेषण भइरहेको छ। तर दुवै दलले आगामी चुनावमा जनता माझ कस्ता मुद्दा उठाउँछन् त्यसले भने प्रभाव पार्ने शाहको विश्लेषण छ। समाजलाई कुन मुद्दाले कुन कुराले इमोसनल बनाइन्छ, इमोसन र अर्को गठबन्धन, यो दुईटा कुरा निर्वाचनमा हेर्नुपर्ने हुन्छ। गत निर्वाचनलाई तपाईले यदि हेर्ने हो भने दुई खालको इमोसन थियो नेपालमा। एउटा नाकाबन्दी विरुद्धमा, मधेस आन्दोलनको विरुद्धमा पहाडमा एक खालको भावनात्मक कुरा थियो, अर्को मधेसमा चाहिने संविधान जबरजस्ती लादेको भनेर आन्दोलित समाज। यो इमोसनको बीचमा दुईटा गठबन्धन बनेको थियो, वामपन्थीहरूको गठबन्धन र मधेसी दलहरूको गठबन्धन। त्यो अवस्थामा मधेसी दलहरूले राम्रो संख्या ल्याएको हो गत निर्वाचनमा। विभाजित राजनीतिमा माहिर भनिएका मधेसवादी दलले केही वर्ष अघि एउटै ठाउँ बसेर शक्तिशाली क्षेत्रीय पार्टी बन्ने प्रयास नगरेका होइनन्। तर संसद विघटनपछि सिर्जित भिन्न राजनीतिक अवस्थामा जनता समाजवादी पार्टी समेत विभाजनपछि अहिले नदीको दुई किनारा जस्तै बन्न पुगेका छन्। चुनावको आगामी नतिजालाई लिएर विभिन्न अड्कलबाजी भइरहँदा यी दुई दलले संसदीय अंकगणितमा आफूलाई कतिको अब्बल साबित गर्ने हो त्यसका लागि मक्सिर 4 को निर्वाचन कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। प्रतिनिधि तथा प्रदेशसभाको आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको सीट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरू आन्तरिक परामर्शमा व्यस्त भएका छन्। सीट बाँडफाँडमा देखिएको विवादलाई अन्त्य गरी सहमति खोजिने नेताहरूले बताएका छन्। गठबन्धनका शीर्ष नेताको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसिरहेको छ। दलहरू प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 ओटे निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने प्रयासमा छन्। तर बढ़ी सीटको महत्वाकांक्षाले गठबन्धनमा सीट बाँडफाँड भने मिल्न सकेको छैन। गठबन्धनमा रहेका
राष्ट्रिय जनमोर्चा बाहेकका 4 दलबीच प्रत्यक्ष 165 मध्ये हालसम्म 126 सीटमा सहमति जुटेको नेताहरूले बताएका छन्। मध्य प्रदेशमा कांग्रेस र जसपाको अडानका कारण सहमति भइसकेको छैन। सहमति जुट्न बाँकी निर्वाचन क्षेत्रमा दलहरूको एकल दाबी हुँदा गठबन्धनभित्र सहमति हुन नसकेको नेताहरूले बताएका छन्। यसैबीच नेपाली कंग्रेसभित्र आगामी निर्वाचनका लागि टिकट वितरणलाई लिएर असन्तुष्ट बनेको नेता शेखर कोइराला पक्षका नेताले काठमाडौँमा आज भेला गरेका छन्। एकलौटी ढंगमा टिकट वितरण गरिएको भन्दै कोइराला समूहले दबाव स्वरूप आफू पक्षीय नेता र कार्यकर्ताको भेला गरेको हो। उनीहरूले सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिस्पर्धी समूहलाई टिकट वितरणमा सम्मानजनक ढंगले व्यवहार नगरे प्रतिकार गर्ने चुनौती समेत दिएका छन्। भेलामा बोल्दै नेता जगदीश्वर नरसिंह केसीले समानुपातिको बन्द सूची सच्याउन नेतृत्वसँग माग गर्नुभयो। टिकट वितरण गर्नका लागि 9 जनाको समिति उहाँले आन्तरिक रूपले बनाउनुभयो। त्यो उहाँ पक्षीय मात्रै छ र हरेक निर्णय उहाँले जसरी समानुपातिकको नाम समावेश भयो, समानुपातिकमा कतै कतै कुनै कुनै क्लस्टरमा 7औं 8औं नम्बरमा यो समूहको नाम जोडिएको भए तापनि अधिकांश रूपले यज्ञौटी ढंगले समानुपातिकमा नाम समावेश भएको छ। यसका विरुद्धमा पनि हाम्रो खबरदारी सभा हो। त्यसलाई 16 गतेसम्म नसच्याउने हो भने, सच्याइँदैन भने त्यसको विकल्पमा हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। तपाईहरु तयार हुनुपर्छ। भेलामा नेता शेखर कोइराला, उपसभापति धनराज गुरूङ, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे लगायतका नेताहरू भने गएका थिएनन्। भेलालाई नेता गुरूराज घिमिरे, भूपेन्द्र जङसाई, मोहन बहादुर बस्नेत, मनोज मणि आचार्य लगायतले सम्बोधन गरेका थिए। कंग्रेसका असन्तुष्ट पक्षले आगामी चुनावका लागि नेतृत्वले पार्टीलाई भन्दा बढ़ी गठबन्धन दललाई महत्व दिएको आरोप लगाएका छन्। नेता केसीले पार्टीभित्रको सन्तुलन मिलाउन नेतृत्वलाई आग्रह समेत गर्नुभयो। 5 दलका नाउँमा दिनको 18 घण्टा वार्ता हुन्छ। 5 दललाई कसरी खुशी बनाउने, 5 दललाई कसरी चित्त बुझाउने, बढी सिट जति छान्न पर्छ छान्न तयार हुनुहुन्छ। तर 18 मिनेटको समय उहाँसँग सहकर्मी सहधर्मी जीवनभरसँगै बसेर काम गरेका अर्को समूहलाई 18 मिनेटको समय छैन। पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्नुहोस्। पार्टीभित्र पहिलो व्यवस्थापन गरेपछि तपाईँ अन्य दलसँगको सहमति सहकार्य एकताको लागि पढ्नुहोला। नेताहरूले पार्टीमा लामो समयसम्म क्रियाशील भएर संगठन गरेका नेता कार्यकर्तालाई समेत फरक गुट भएकै कारण टिकट नदिने जस्तो व्यवहार भइरहेको आरोप समेत लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले बीमा र यान्त्रिक परीक्षण नगरेका यात्रुवाहक सवारी साधन गुडाउन रोक लगाउने भएको छ। चाडपर्व नजिकैसँगै सवारी दुर्घटना र जनधन क्षति हुन थालेको भन्दै गृह मन्त्रालयद्वारा गठित समितिले बीमा नगरेका यात्रुवाहक सवारी साधन गुडाउन र यान्त्रिक परीक्षण नगरी सवारी गुडाउन रोक लगाउने निर्णय गरेको हो। यस्तै दुर्घटना भई बिरामीको हवाई मार्गबाट अस्पतालसम्म लैजानु पर्ने भएमा यातायात व्यवसायीले महासंघले नै खर्च बेहोर्नुपर्ने निर्णय समितिले गरेको छ। सरकारले सवारी दुर्घटना रोकथाम र न्यूनीकरणका लागि 7 सदस्यीय समिति गठन गरेको थियो। समिति गठनको भोलिपल्ट आज बसेको समिति बैठकले सार्वजनिक यातायातबाट हुने यात्रा सुरक्षित र व्यवस्थित गर्न 14 बुँदे निर्णय गरेको हो। समिति संयोजक फणिन्द्रमणि पोखरेलका अनुसार गन्तव्यमा पुग्न तीव्र गतिमा सवारी चलाउने प्रवृत्तिलाई निरुत्साहित गर्न राजमार्गमा टाइम कार्ड लगाउने निर्णय समेत भएको छ। सीट क्षमता भन्दा बढ़ी यात्रु बोक्ने र छतमा राखेर यात्रा गराउन रोक लगाइने पोखरेलले बताउनुभयो। कान्तिपुर मीडिया ग्रुपले प्रदेश 1 को राजधानी विराटनगरमा आयोजना गरेको उज्यालो पूर्व विषयक विशेष कार्यक्रममा आज विभिन्न शीर्षकमा बहस भएका छन्। उद्घाटन सत्रका वक्ताहरूले स्थायी विकासका लागि राजनीतिक सहमति आवश्यक रहने बताएका छन्। उनीहरूले राजनीतिक स्थायित्व भए मात्र विकास निर्माणले गति लिने धारणा राखेका थिए। पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेले नेपाललाई सूचना प्रविधि क्षेत्रको केन्द्र बनाउन सकिने बताउनुभयो। हाम्रो देशमा डेटा सेन्टरहरू बनाउने र त्यसमा ल संसारभरिका मानिसहरू आऊ भनेर भन्न सक्ने हो भने हामी डाँडाकाँडा छ, चिसो छ, जसको कारणले डेटा सुरक्षित गर्नको लागि जो चिसो ठाउँ चाहिन्छ त्यसले हाम्रो बिजुलीको कन्ज्युम पनि कम गर्छ, सँगसँगै त्यो सम्भावना पनि छ। सेक्युरिटी हामीले प्रदान गर्यौं भनेदेखि त्यसको मार्केट पनि निकै ठूलो छ। यसले रोजगारीको नयाँ क्षेत्रलाई पनि यसलाई खोल्नेछ। यो युगमा आउने बित्तिकै सबभन्दा ठूलो भूमिका जोसँग डेटा छ, दे आर द रिच पिपुल, रिच कन्ट्री हुनेछन् र जोसँग त्यो हुँदैन त्यो गरिब देश हुनेछ, गरिब परिवार हुनेछ, गरिब नागरिक हुनेछ। त्यसतर्फको सम्भावना चाहिँ नेपालले निकै धेरै राख्न सक्छ। माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले चुनाव लड्ने क्रममा केन्द्रको विकृति प्रदेश र प्रदेशको विकृति स्थानीय तहमा लैजाने गरिएको टिप्पणी गर्नुभयो। उहाँले प्रदेश 1 कृषि क्षेत्रमा अगाडि रहेकाले थप सम्भावना भएको उल्लेख गर्नुभयो।
कृषिको क्षेत्रमा नम्बर 1 प्रदेशको रूपमा छ। यसको कन्ट्रिब्युसन यद्यपि कृषिको अहिले चाहिँ जीडीपीमा 23+ मात्रै हाराहारी योगदान छ। अहिले पनि अदुवाको कुरो गर्छौं, अलैँचीको कुरो गर्छौं, चियाको कुरो गर्छौं, अमृतसरको कुरो गर्छौं, धानको, मकैको, कोडोको जति उत्पादन छ यो प्रदेशले लिडिङ रोल खेलिरहेको छ। यसमा अझै सम्भावना छ भन्ने यसले देखाउँछ। नेपाली कंग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले देशको आर्थिक विकासमा राजनीतिक स्थिरता आवश्यक रहेको बताउनुभयो। उहाँले पर्यटन र स्वास्थ्य लगायतको विकासका लागि निजी क्षेत्रलाई अघि बढाउनुपर्ने धारणा राख्नुभयो। म सरकार हो, मैले सरकारले गर्नुपर्ने काम म गर्छु। एयरपोर्टमा लगाउनु पर्ने पैसा लगाउँछु, जहाँ लगाउनु अथवा कुनै नियम बदल्नु पर्ने म बदल्छु। अनि तपाईँ प्राइभेट सेक्टर हो, तपाईँले गरेको कामबाट चाहिँ यहाँ अर्को भारतको 2 लाख 3 लाख टुरिस्ट नयाँ थपिएला र अनि 5 वर्ष पछाडि चाहिँ हामी जाँदै गर्दाखेरि पूर्वाञ्चलको प्रदेश नम्बर 1 को टुरिज्ममा यति नयाँ कुरा थप्यो भने हामी भन्न सकौँला। हेल्थमा पनि त्यही हो, गर्ने प्राइभेट सेक्टरले हो। त्यसैले मलाई के लाग्छ भने अलिकति थोरै अब हामीले यो इलेक्सन पछाडि यो प्रोभिन्स भित्र के गर्ने, कसो गर्ने, कुन कुन इन्टरभेन्सन भयो भने के नयाँ कुराहरू बदल्न सकिन्छ। जुन पूर्वको हामी आज सम्भावनाको बारेमा कुराकानी गर्यौं, ती सम्भावनाको बारेमा कहाँ कुन एरियामा कसले के गर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ हामी त्यो अप्रोचबाट नजाने हो भने फेरि हाम्रो के हुन्छ, हामी एउटा इलेक्सनको गोलचक्करबाट अर्को इलेक्सनको गोलचक्करमा आउँछौं। कार्यक्रममा प्रदेशको परीक्षा, बदलिँदा शहर, युवा उद्यमीका अपेक्षा, पूर्वको पौरख र अर्थनीतिका उल्झन लगायत शीर्षकमा बहस भएका थिए। मुगुमा स्थानीय तहको निर्वाचनमा खर्चको विवरण समयमै नबुझाउने 708 उम्मेद्वारलाई जरिवाना 3 जिल्ला निर्वाचन कार्यालयले ताकेता गरेको छ। नगर प्रमुख र उपप्रमुख पदमा उम्मेद्वार बनेकालाई 4,50,000, वडाध्यक्ष र सदस्यका उम्मेद्वारलाई 2 लाख जरिवाना तोकिएको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी धनकृष्ण बडुवालले बताउनुभयो। त्यस्तै गाउँपालिका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वारलाई 3,50,000 र वडाध्यक्ष र सदस्य पदका उम्मेद्वारलाई 1,50,000 जरिवाना तोकिएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। शुक्लाफाटा नगरपालिका 11 को बनहरा नदी किनारका सुकुम्बासी परिवार बाढीका कारण विस्थापित भएपछि बिचल्लीमा परेका छन्। गत साता बनहरा नदीमा आएको बाढीले घरटहरा भत्काएपछि उनीहरू विस्थापित भएका हुन्। बाढीले घरटहरा भत्काउनुको साथै खाद्यान्नदेखि लुगा कपडा र बालबालिकाका किताब समेत बगाएको विस्थापित दलबहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार बनहरा नदी किनारमा 30 परिवार सुकुम्बासी 1.5 दशकदेखि बस्दै आएका छन्। जिल्लामा डेंगू संक्रमण बढ्दै गए पनि किटको अभावका कारण परीक्षणको दायरा बढाउन सकिएको छैन। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका विभिन्न पालिका र महाकाली प्रादेशिक अस्पतालमा गरिएको परीक्षण अनुसार हालसम्म 45 जनाभन्दा बढीमा डेंगू संक्रमण देखिएको छ। अहिले पालिकाहरूमा किटको अभावले परीक्षण बढाउन नसकेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका औलो निरीक्षक सिद्धराज भट्टले बताउनुभयो। उहाँका अनुसार प्रदेश आपूर्ति केन्द्रबाट आएका 30 किट विभिन्न पालिकामा वितरण गरिए पनि परीक्षणको लागि अभाव नै रहेको छ। चाडपर्व नजिकैसँगै बजारमा म्यान नागेका तथा अखाद्य वस्तुको बिक्री र कालोबजारी हुने भए पनि कञ्चनपुरका बजारमा अनुगमन भने हुन सकेको छैन। यति बेला चिसो पेय पदार्थदेखि फास्ट फुड र खाद्यान्न लगायतको मूल्य वृद्धिसँगै म्यान नागेका तथा गुणस्तरहीन वस्तुको बिक्री भइरहेको स्थानीय बताउँछन्। जिल्ला प्रशासन कार्यालयले 1 महिना अघि महेन्द्रनगरको सब्जी मण्डी क्षेत्रमा अनुगमन गर्दा अधिकांश पसलमा म्यान नागेका वस्तुसँगै मूल्य सूची नराखेको र मासु पसलमा पनि सरसफाई नगरेको पाइएको थियो। कञ्चनपुरमा दशैं तिहार नजिकैसँगै भारतबाट घर फर्किने नेपालीहरूको चाप बढ्न थालेको छ। रोजगारीका लागि भारतका विभिन्न ठाउँ पुगेकाहरू अहिले धमाधम घर फर्किन लागेका हुन्। रोपाइँ सकेर पटके रोजगारीका लागि भारत पसेकाहरू समेत दशैं तिहार खर्च जुटाएर फर्किन लागेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको गड्डा चौकीमा स्थापना गरेको सहायता कक्षका दानसिंह बोहराका अनुसार अहिले दैनिक 800 देखि 1000 सम्म नेपालीहरू घर फर्किने गरेका छन्। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राजस्व चुहावट बढ्ने भन्दै रौतहट स्थित छोटी भन्सार कार्यालय फेरि सञ्चालनमा ल्याउन गौर भन्सार कार्यालयले चासो देखाएको छ। छोटी भन्सारबाट तस्करी बढ्ने भन्दै सञ्चालनमा ल्याउन नसकेको कार्यालयले जनाएको हो। छोटी भन्सारहरू 15 वर्षदेखि बन्द छ, तर त्यही नाकाबाट तस्कर सामान बोकेर नेपाल छिर्ने गरेका छन्। सुरक्षाका कारण देखाउँदै गरिएको रामपुर खाप औरैया ब्रह्मपुरी र मठिया छोटी भन्सार कार्यालय अझै सञ्चालनमा आउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। ती भन्सार कार्यालय सञ्चालनमा आए तस्करी झनै बढ्ने गौर भन्सारका सूचना अधिकारी अभिजित सिंहले बताउनुभयो। भारतीय बैरगनिया बजार हुँदै नेपाल भित्रिने सामानको गौर भन्सारले राजस्व लिने गरेको छ।
कोरोना महामारीको अवधिमा नेपालका होटल व्यवसायीले 1 अर्ब 80 करोड़ रूपियाँ घाटा बेहोरेका छन्। कोविडका कारण होटलहरूले सोचे भन्दा बढी घाटा बेहोरेको होटल संघ नेपाल हानकी अध्यक्ष सृजना राणाले बताउनुभयो। नेपालमा होटल क्षेत्रमा निजी क्षेत्र र वित्तीय संस्थाको गरी 15 अर्ब रूपियाँ लगानी रहेको हानले जनाएको छ। पर्यटन क्षेत्रले 10,27,000लाई रोजगारी दिँदै आएको थियो, तर कोविडको असरका कारण बन्द भएका सबै होटल अझै सञ्चालनमा आउन सकेका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानमा शान्ति कायम राख्न सुरक्षाको प्रबन्धको अत्यन्त जरूरी रहेको अमेरिकाको भनाइलाई चीनले खतराको संकेतको रूपमा लिएको छ। न्यूयोर्कमा भएको संयुक्त राष्ट्रसंघको साधारण सभाका क्रममा चीनका विदेश मन्त्री वाङ यी र अमेरिकाका समकक्षी एन्थोनी ब्लिन्केन बीच ताइवानको मामिलामा केन्द्रित भई 90 मिनट वार्ता भएको थियो। सो भेटवार्ताका एक चीन नीतिप्रति अमेरिकाको दृष्टिकोण परिवर्तन नहुने तथा ताइवान र चीन बीचको सामुद्रिक क्षेत्रमा सुरक्षाको प्रबन्ध गर्नु अत्यावश्यक रहेको अमेरिकी विदेश मन्त्री ब्लिन्केनले बताउनु भएको थियो। अमेरिकाको सो भनाइप्रति चीनका विदेश मन्त्री यीले अमेरिकाले खतरापूर्ण सन्देश दिएर गल्ती गरेको प्रतिक्रिया दिनुभएको अल जजिराले जनाएको छ। अमेरिकाकी सभामुख न्यान्सी पेलोसीले गत अगस्तमा ताइवान भ्रमण गर्नुभएदेखि चीन र अमेरिका बीचको विवाद उत्कर्षमा पुगेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। अर्जेन्टिनाले मैत्रीपूर्ण फुटबल म्याचमा होन्डुरसलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। कप्तान लियोनल मेसीले 2 तथा लौटारो मार्टिनेजले 1 गोल गरेपछि अर्जेन्टिनाले सहज जित दर्ता गरेको हो। अर्जेन्टिनाले खेलको 16औं मिनेटमा मार्टिनेजको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा मेसीले पेनाल्टीमा गोल गर्दै अग्रता बढ़ाएका थिए। 69औं मिनेटमा मेसीले अर्को गोल थप्दै टोलीको जित सुनिश्चित गरेका हुन्। अर्जेन्टिनाले कतारमा हुने फिफा विश्वकपको अन्तिम तयारी स्वरूप मैत्रीपूर्ण म्याच खेलेको हो। अब अर्जेन्टिनाले अर्को मैत्रीपूर्ण म्याचमा आगामी बुधबार जमैकासँग प्रतिस्पर्धा गर्नेछ। घरेलु टोली इन्डियाले अस्ट्रेलिया विरूद्धको दोस्रो टी20 म्याच जितेको छ। नागपुरमा गैराती भएको खेलमा इन्डिया 6 विकेटले विजयी भएको हो। पछिल्लो जितसँगै 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा इन्डियाले 1-1 को बराबरी गरेको छ। पाहुना टोलीले दिएको 91 रनको लक्ष्य इन्डियाले 7 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इन्डियाका लागि कप्तान रोहित शर्माले 20 बलमा अभिजित 46 रन बनाए। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन जोडे। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। पछिल्लो पटक एकै दिन 1600 भन्दा बढ़ीमा डेंगूको संक्रमण पुष्टि, महामारीको रूप लिन सक्ने विज्ञहरूको भनाई। मधेसका 2 शक्ति जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी छुट्टा छुट्टै चुनावी मैदानमा उत्रिँदै दुवै दललाई चुनावी प्रतिस्पर्धा सकसपूर्ण हुने संकेत। सीट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरू छलफलमा व्यस्त, टिकट वितरण सम्मानजनक नभए प्रतिकार गर्ने नेपाली कंग्रेसको संस्थापन इत्तर पक्षको चेतावनी। ताइवानमा शान्ति कायम राख्न सुरक्षा बढ़ाउनुपर्ने अमेरिकी धारणापछि चीन सशंकित। र विश्वकप फुटबल अघिको मैत्रीपूर्ण म्याचमा अर्जेन्टिनाद्वारा होन्डुरस 3-0 ले पराजित। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आज्ञा माग्छौं। नमस्ते।